को पुस्तक निकाल्नुहोस् बाइबल पल्टाएर 여러분들이 다른 공부하는 거 많이 하는 걸 내가 그렇게 하는 걸로 알고 있는데 성경을 공부하는 것이 굉장히 여러분한테는 지금 다른 공부는 다른 분한테 배우고 성경을 공부하는 것이 더 좋을 것 같아서 에베소서를 오늘 공부하려고 합니다. 이번 주간에. अब यो हप्ता चाहिँ हामीले एफिसीको पुस्तकको बारेमा हामी हेर्नेछौँ र अरू विषयमा हामी अरू विषय हेर्नेछौँ तर आजको विषयमा चाहिँ हामी एफिसीको पुस्तकमा हामीले केही कुराहरू हामीले पढेर हेर्नेछौँ. 예, 성경 에베소서를 다 같이 좀 펴서 보시기 바랍니다. ल अब सबैजनाले एफिसीको पुस्तकलाई पल्टाइदिनुहोस् त. एफिसीको पुस्तक. 자, 성경 에베소서를 1절부터 5절까지 한번 같이 읽어보세요. 1장 1절이요, 목사님? 1장 1절부터 5절. 5절까지. 예. ल सबैले एफिसीको पुस्तक पल्टाइसक्नुभयो होला र म 1 अध्यायको 1 पददेखि 5 पदसम्म म पाठ गर्नेछु. यहाँ भनिएको छ, परमप्रभुको इच्छाद्वारा क्रिस्ट येशूको प्रेरित पाउलबाट र येशू क्रिस्टमा विश्वासी एफिसीमा भएका सन्तहरूलाई हाम्रो परमेश्वर पिता र हाम्रो प्रभु येशू क्रिस्टबाट अनुग्रह र शान्ति. र 3 पद, हाम्रो प्रभु येशू क्रिस्टका र परमेश्वर र पिताको प्रशंसा होस् जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले क्रिस्टमा आशीर्वाद दिनुभएको छ र उहाँको सामुने पवित्र र निष्कलङ्क र हो भनेर संसारको उत्पत्ति भन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो र उहाँको इच्छाको लक्ष्य अनुसार क्रिस्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई र आफ्नो सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो. आमेन. 아멘. 네, 감사합니다. 아멘. 우리 3절에 보면은 3절에 보면은 찬송하리로다라는 단어가 나옵니다. त्यसै कारण चाहिँ हामीले र 3 पदमा हामीले हेर्यौँ भनेदेखि यहाँ भनेको छ आत्मिक आशिषको र आशीर्वाद भनेर भनेको छ र 네. प्रशंसा. 1절과 2절은 바울이 에베소 교인들에게 인사하는 것이고 3절에 하나님을 찬송해야 된다라는 말씀을 하고 있습니다. हामीले 1 अध्यायको 1 पद र 2 पदमा हामीले हेर्यो भनेदेखि एकअर्कालाई अभिवादन गर्ने बारेमा भनेको छ भने 3 पदमा चाहिँ र परमेश्वरलाई प्रशंसा गर्नेको बारेमा भनिएको छ. 네, 우리는 보통 사람들은 복을 되게 좋아하죠. 복 받는 거, 복을 되게 좋아하죠. धेरै जस्तो मानिसहरूलाई चाहिँ आशिष पाउन अति मनपर्छ. आशिष होइन र? 네, 하나님께서는 우리에게 복을 주셨고 우리 인간은 하나님을 찬송하도록 그렇게 되어 있습니다. परमेश्वरले चाहिँ हामी मानिसलाई चाहिँ आशिष दिन चाहनुहुन्छ. अनिखेर चाहिँ र परमेश्वरले चाहिँ र त्यो के भन्छ प्रशंसा, उहाँलाई चाहिँ हामीले प्रशंसा गर्ने, उहाँले चाहिँ हामीलाई आशिष दिन चाहनुहुन्छ. 예, 창세기 1장에 보면은 1장 28절에 보면은 하나님께서 우리에게 5가지 복을 주셨어요. हामीले उत्पत्तिको 1 अध्यायको 28मा हामीले हेर्यो भनेदेखि र परमेश्वरले हामीलाई 5 प्रकारको आशिष दिनुभएको छ. 창세기 1장 28절을 읽어봐야 5가지 복이 무엇인지를 알 수가 있죠. त्यसै कारण चाहिँ हामीले र उत्पत्तिको हामीले 1 अध्यायदेखि हामीले 20देखि परमेश्वरले दिनुभएको आशिषलाई हामीले हेर्न सक्छौँ. 1장 28절을 읽어주세요. र म 1 अध्यायको 28 पद म पाठ गर्नेछु. 1:28 र परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई र आफ्नो बसमा पार्दै जाओ. समुद्रका माछाहरू, आकाशका पन्छीहरू
तथा पृथ्वीका सबै जीव र प्राणीहरूमाथि अधिकार गर आमेन 아멘. 예, 하나님께서 우리가 이 땅에 사는 동안에 5가지 복을 주실 때 먼저 우리에게 복을 주시면서 이 땅에 살게 하셨습니다. 그래서 이제 오늘 바울은 ओ 그 복을 주신 하나님을 예, 목사님. 찬송하지 않은 말부터 지금 이 성경을 시작하고 있습니다. त्यसै गरी चाहिँ परमेश्वरले हामीलाई र उत्पत्ति 1 अध्यायको 28 पदमा हामीले हेर्यो भनेदेखि परमेश्वरले चाहिँ हामीलाई 5 प्रकारको आशिष दिनुभएको छ अनि त्यसपछि आशिष दिएपछि मात्रै अनि परमेश्वरले हामीलाई चाहिँ सबै कुरा चाहिँ अनुग्रह गर्नुभएको छ त्यही कारणले पावलले पनि आज चाहिँ एफिसीको पुस्तकमा र त्यही हामीलाई आशिष दिने परमेश्वरलाई चाहिँ प्रशंसा गर भनेको छ आमेन 네, 하나님께서 우리에게 복을 주셨기 때문에 또 하나님을 찬송을 해야 된다는데 너무 신기한 건 복과 찬송이 원어로는 같은 뜻이에요. त्यसकारण चाहिँ हामीलाई परमेश्वरले हामीलाई आशिष दिनुभएको कारणले हामीले प्रशंसा गर्नुपर्दछ र त्यही कारण चाहिँ हामीले प्रशंसा र आशिष भन्ने कुरा चाहिँ एक किसिमले चाहिँ एउटै हो 자, 그 히브리 말로 율로기아라는 단어가 있는데 그 율로기아는 찬송이라는 뜻이 있고 복이라는 뜻이 있습니다. त्यसै कारण चाहिँ र हिब्रू भाषामा चाहिँ र यसलाई चाहिँ एलोकिया भनिन्छ र इलोकिया भनेको चाहिँ र प्रशंसा र आशिष भनेको 예, 어떤 사람이 하나님을 찬송할 수 있냐면 그 복을 받은 사람이 하나님께 찬송할 수 있습니다. कस्तो व्यक्तिले चाहिँ प्रशंसा गर्न सकिन्छ त भनेदेखि र जसले परमेश्वरको आशिष पाएको छ र उसले चाहिँ परमेश्वरलाई प्रशंसा गर्न सकिन्छ 네, 우리가 하나님께 복을 받을 때 하늘에 속한 복을 받았어요. 그것을 신령한 복이라고 바울은 말하고 있습니다. चाहिँ हामीले आशिष पाउने बेलामा चाहिँ परमेश्वरको स्वर्गबाट आशिष पाएको 네, 우리가 하나님을 찬송해야 될 또 이유가 신령한 복을 받았기 때문에도 있지만 또 있습니다. 그 이유는 우리를 창세전에 선택했기 때문에 우리는 하나님을 찬송해야 됩니다. हामीले किन परमेश्वरलाई स्तुति प्रशंसा गर्न हामीले सक्छौँ भनेदेखि किनभनेदेखि परमेश्वरले हामीलाई सृष्टिदेखि नै हामीले चाहिँ प्रभुलाई प्रशंसा गर्नको लागि चाहिँ उहाँले चाहिँ चुन्नु भएको 네, 하나님은 우리를 창세 전부터 그리스도 안에서 택하셨다라고 성경은 기록하고 있습니다. त्यसकारण चाहिँ परमेश्वरले हामीलाई चाहिँ र आदिदेखि सृष्टिदेखि नै परमेश्वरले चाहिँ हामीलाई चाहिँ र प्रशंसा स्तुति र महिमा गर्नको लागि प्रभुले हामीलाई चाहिँ चुन्नु भएको र बनाउनु भएको 예, 어떤 사람은 자기가 예수를 믿게 된 그 순간부터 하나님께서 자기를 선택한 걸로 그렇게 오해하고 있는 사람도 봤습니다. त्यसकारण चाहिँ अब कतिपय मानिसहरूले चाहिँ र आफूले पहिलादेखि नै परमेश्वरले चुनेको र परमेश्वरले अभिषेक गरेको भन्ने कुरा पनि त्यस्तो सोच विचार पनि गर्छ 네, त्यसो मिसअन्डरस्ट्यान्ड हो 네, 하나님은 우리가 예수 믿은 그 순간에 선택한 게 아니라 여러분 분명히 알아야 될 것이 하나님께서 이 세상을 창조하기 전부터 우리를 택하셨다라는 얘기입니다. त्यसकारण चाहिँ हामीले ग्रहण गरेर परमेश्वरले चाहिँ हामीलाई चुनेको होइन कि र परमेश्वरले चाहिँ हामीलाई सृष्टिदेखि नै हामीलाई चाहिँ र चुन्नु भएको 네, 하나님은 왜 우리를 선택했냐? 그 이유가 있습니다. परमेश्वरले किन हामीलाई चुन्नु भयो त यो कुरा चाहिँ यसको कारण छ 네, 또 이것은 제가 어쩔 수 없이 여러분에게 히브리어 단어를 좀 써야 되는데 셀렉사토라는 단어가 있습니다. यसलाई चाहिँ हिब्रूमा फेरि सेलेक साथो भनिन्छ 예, 그 말은 무슨 말이냐면 셀렉사토는 하나님은
하나님 자신을 위해서 우리를 단번에 선택하셨다라는 뜻입니다. सेलेसातक भनेको चाहिँ र परमेश्वरले चाहिँ हामीलाई चाहिँ उहाँको महिमाको लागि चुन्नु भएको हो भनेर चाहिँ यो हिब्रू भाषामा भनेको शब्द हो। 네, 이 셀렉사토는 우리가 그동안 착하게 살았기 때문에 우리를 선택하신 것이 아니라 우리가 아무런 어떤 공로도 있기 전에 하나님께서 선택하셨다라는 뜻이에요. त्यसै कारणले चाहिँ परमेश्वरले चाहिँ हामी राम्रो भएर परमेश्वरले चुन्नुभएको होइन कि र परमेश्वरले चाहिँ सृष्टिदेखि नै हामीलाई चाहिँ उहाँको महिमाको लागि हामीलाई चाहिँ चुनेर चाहिँ अभिषेक गर्नुभएको। 네, 절대로 우리가 오해해서는 안 되는 것이 내가 착하게 살았더니 하나님이 나를 선택하셨나 봐. 이렇게 착각하면 안 돼요. तर हामीले चाहिँ मिसअन्डरस्ट्यान्डिङ यस्तो किसिमको चाहिँ गर्नु हुँदैन र मैले प्रभुलाई यस्तो गरेको कारण पनि मलाई चुनेको हो कि भनेर चाहिँ त्यस्तो होइन कि तर परमेश्वरले चाहिँ उहाँको महिमाको लागि हामीलाई सृष्टिदेखि नै र आदिदेखि नै हामीलाई चुन्नु भएको। 네, 아무리 우리 인간이 착하게 산다 할지라도 하나님 원래 그 선하신 하나님의 그 뜻에 우리가 이룰 수는 없습니다. त्यसै कारणले चाहिँ र हामीले जति अब के भन्छ र हामीले राम्रो काम गरे पनि हामीले जस्तो गरे पनि हामीले त्यो गरेको कारणले चाहिँ प्रभुले चुनेको होइन कि र परमेश्वर चाहिँ र पहिलादेखि नै हामीलाई चाहिँ चुनेको कारणले चाहिँ हामीले आज प्रभुलाई प्रशंसा गर्न सकेको। 예, 창세기에 보니까 야곱은 엄마 뱃속에 있을 때부터 이미 하나님 앞에 선택받은 것을 우리가 알 수 있습니다. हामीले बाइबलमा हेर्ने भने कि याकोबलाई चाहिँ र आमाको गर्भदेखि परमेश्वरले चाहिँ चुन्नु भएको थियो। 지금 우리 그 네팔에 같이 공부하고 있는 우리 여성 목회자들이 우리가 착하게 살아서 하나님이 선택하신 것이 아니고 하나님은 이미 창세전부터 여러분들을 선택하셨다는 사실을 기뻐하시기를 주의 이름으로 축복합니다. 아멘. त्यस कारणले चाहिँ अहिले हाम्रो नेपालमा हुने हाम्रो लेडिज पास्टरहरू चाहिँ र हामीले राम्रो काम गरेर हामी चाहिँ परमेश्वरको चाहिँ चुनेको व्यक्ति भएको होइन तर परमेश्वरले चाहिँ अघिबाटै चुनेको कारणले गरेर र परमेश्वरले चाहिँ हामीलाई चाहिँ अभिषेक गरेको कारणले चाहिँ हामी परमेश्वरको महिमा स्तुति र प्रशंसा गर्न सकेको हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। 네, 우리가 진짜 하나님께서 우리를 선택하신 것에 대해서 우리가 기뻐해야 될 이유는 우리가 하나님을 위하여 어떤 공로가 있지 않았다는 거예요. 아무 공로도 없을 때에 우리를 선택하신 것이 우리에게는 가장 큰 기쁜 일입니다. 아직 보지. 목사님 또 다시 한번 해주세요. 네. 제가 잘 안 들렸어요. 네네. 우리가 가장 기뻐해야 될 것은 우리가 아무 공로도 없을 때 선택하셨기 때문에 하나님을 찬송해야 된다라는 말입니다. त्यसै कारणले चाहिँ हामीले चाहिँ परमेश्वरलाई चाहिँ र केही पनि हामीले नभइकन चाहिँ उहाँले चाहिँ हामीलाई चुन्नु भएको हो र हामीले चाहिँ प्रशंसा गर्नुपर्छ भन्ने कुरा चाहिँ यो कुरा चाहिँ हामीले थाहा गर्नुपर्छ। 네. 그리고 우리가 또 하나님을 찬송해야 되는 이유는 하나님께서 우리를 흠이 없고 거룩한 자로 하시려고 우리를 택하셨다라는 사실에 대해서 우리는 하나님께 찬송해야 됩니다. त्यसै कारणले चाहिँ र हामीले परमेश्वरलाई प्रशंसा गर्नुको कारण चाहिँ र परमेश्वरमा चाहिँ हामीले मसँग केही पनि छैन तर प्रभुले चुनेको कारणले चाहिँ हामीले प्रशंसा गर्नुपर्छ भन्ने कुरा चाहिँ र हामीले यो कुरा चाहिँ बुझ्नुपर्छ। 예, 하나님께서는 우리를 창세전에 선택하셨는데 우리는 그동안에 예수 앞에 다시 돌아오기 전까지는 너무나 많은 흠을 가진 자들이었습니다. हामीलाई चाहिँ परमेश्वरले हामीलाई चाहिँ र हामीले प्रभुलाई प्रशंसा गर्नुभन्दा अगाडि चाहिँ हामी आफ्नै तरिकाले जिएको थियो
तर अब चाहिँ हामी चाहिँ परमेश्वरलाई प्रशंसा गर्नुपर्छ भन्ने कुरा चाहिँ यो कुरालाई बुझेर हामीले उहाँलाई प्रशंसा गर्नुपर्छ। 네. 그리고 우리는 하나님이 싫어하시는 죄와 구별될 살 수 있는 능력이 없던 사람이었습니다. त्यसै कारणले चाहिँ र हामीले जिएको बेलामा हामी बाँचेर आएको यो चाहिँ के त परमेश्वरलाई प्रशंसा नगरेको यो अवस्थामा चाहिँ परमेश्वरलाई अहिले चाहिँ हामी चाहिँ चिनेको कारणले गर्दाखेरि अबदेखि चाहिँ हामीले उसलाई अझ प्रशंसा गर्नुपर्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। 네. 우리가 예수 앞에 돌아오기 전에는 거룩하신 하나님의 일들을 우리는 거룩함에 대한 하나님의 일들을 알지를 못했어요. प्रभुले चुन्नुभन्दा अगाडि चाहिँ र परमेश्वरलाई चाहिँ कसरी प्रशंसा गर्नुपर्छ कस्तो किसिमको चाहिँ पवित्र हो भन्ने कुरा चाहिँ हामीलाई चाहिँ पहिला थाहा थिएन। 우리는 우리가 하나님이 보시는 착한 것과 하나님이 보시는 악한 것을 우리는 구별하지 못하고 마구 살았습니다. पहिला चाहिँ हामीले चाहिँ प्रभुलाई चिन्नुभन्दा अगाडि र कुन कुरा राम्रो हो कुन कुरा नराम्रो हो कुन कुरा दुष्ट हो कुन कुरा चाहिँ हैन शुद्ध र अशुद्ध हो भन्ने कुरा पनि हामीले कुनै पनि भिन्नता नगरिकन हामीले जिएर आएका थियौँ। 지금 이제 우리가 예수 앞에 돌아와서 우리는 예수님의 거룩한 영을 받았기 때문에 이제는 우리가 죄가 무엇인지를 이제 알고 구별된 삶을 살게 시작됐습니다. त्यस कारणले चाहिँ अब चाहिँ हामीलाई चाहिँ पवित्र आत्मा चाहिँ हामीभित्र आउनु भएको कारणले गर्दाखेरि र अब हामीले चाहिँ र शुद्ध के हो अशुद्ध के हो भन्ने कुरा थाहा पायौँ र राम्रो के हो नराम्रो के हो भन्ने कुरा पनि हामीले थाहा पाएको कार्यखेरि अब हामी छुट्याएर प्रभुलाई प्रशंसा गर्न सक्छौँ। 예, 하나님은 우리를 사랑하셨기 때문에 죄가 있음에도 불구하고 우리를 다시 죄 없는 자로 만들어 주시기 위해서 우리를 예수님을 우리에게 보내주신 것입니다. त्यसै कारणले चाहिँ परमेश्वरले हामीलाई चाहिँ र हामीमा पाप भए तापनि परमेश्वरले चाहिँ अब चाहिँ हाम्रो पापलाई चाहिँ समाधान गरिसक्नुभयो। अब चाहिँ हामी चाहिँ पाप रहित व्यक्ति भएको कारणले चाहिँ र परमेश्वरलाई चाहिँ अब यो शुद्ध हृदयले चाहिँ हामीले प्रशंसा गर्नुपर्छ भनेर थाहा गर्नुपर्छ। 이제 저와 여러분은 우리가 이제 하나님의 거룩한 영이 우리 안에 들어옴으로 말미암아 우리는 흠이 없는 자로 살아갈 수 있게 되었습니다. त्यस कारण चाहिँ परमेश्वरको पवित्र आत्मा हामीभित्र आएको कारणले गर्दाखेरि र अब हामी चाहिँ र अशुद्ध आत्मा होइन तर शुद्ध आत्माले उहाँलाई प्रशंसा गर्न पाएका छौँ। 우리가 조금 전까지 혹여라도 흠이 있게 살았다 할지라도 그 흠을 용서하기를 좋아하시는 예수님께 자백하고 용서를 구하면 됩니다. त्यसै कारण चाहिँ हामीले हामीले होइन जानी नजानिकन गल्ती गरेका छौँ भने तापनि हामीले चाहिँ तुरुन्तै हामीले पश्चाताप गरेर परमेश्वरमा क्षमा माग्यो भनेदेखि फेरि उहाँलाई हामीले चाहिँ पवित्र हृदयले चाहिँ उहाँलाई प्रशंसा गर्न सक्छौँ। 네, 우리가 용서를 구하면 거룩하신 흠이 없으신 예수님은 우리를 용서하십니다. त्यसै कारण चाहिँ हामीले गरेको गल्ती चाहिँ हामीले फेरि पश्चाताप गरेर उहाँमा हामी चाहिँ समर्पित भयो भने फेरि उहाँले चाहिँ हामीलाई चाहिँ दोषरहित र पश्चातापको हृदयलाई फेरि परमेश्वरले चाहिँ हामीलाई क्षमा गर्नुहुन्छ। 네, 우리가 하나님께 또 찬송해야 될 두 번째 이유가 5절입니다. अनि फेरि हामीले चाहिँ परमेश्वरलाई चाहिँ प्रशंसा गर्ने कुरा चाहिँ हामीले फेरि 5 पदमा हामीले पढ्न सक्छौँ। 네, 그 5절에 보면 그 기쁘신 뜻대로 우리를 예정하사 라는 말씀이 있습니다. हामीले यहाँ हेऱ्यौँ भनेदेखि र परमेश्वरमा चाहिँ हामी एकदम परमेश्वरलाई शुद्ध हृदयले चाहिँ हामीलाई खुसीका साथ उहाँलाई प्रशंसा गर्न सक्छौँ। 네, 하나님께서 우리를 기뻐하신 뜻을 가지고 예정했었던 이유는
하나님께서 우리를 아들 실 계획을 하셨기 때문에 기뻐하셨다라는 겁니다. त्यसै कारण चाहिँ परमेश्वरमा चाहिँ हामी खुसी हृदयले चाहिँ हामीले प्रशंसा गर्नुको कारण चाहिँ र परमेश्वरले हामीलाई चाहिँ आफ्नो सन्तान बनाउनु भएको कारणले त्यो खुसी भएको हृदयले हामीले प्रभुलाई प्रशंसा गर्न सक्छौँ। 예, 우리가 아무리 죄가 많았다 할지라도 우리를 하나님께서는 아들 삼으실 기쁜 뜻을 갖고 계셨습니다. त्यसै कारण चाहिँ र हामीमा खुसी हुनुको कारण के त भनेदेखि र परमेश्वरले हामीलाई चाहिँ र त्यो के भन्छ अब सबै पापबाट चाहिँ मुक्त गरेर हामीलाई चाहिँ सन्तान बनाउनु भयो अनि त्यो सन्तान बनाउनु कारणले गर्दाखेरि नै हामीले उहाँलाई चाहिँ खुसी भएर प्रशंसा गर्न सक्छौँ। 네, 그 아들 삼으셨다 이 말은 자녀 삼으셨다라는 말씀입니다. आफ्नो छोरा आफ्नो छोरी बनाएको भनेकै आफ्नो सन्तान बनाएको भनेको। 네, 예, 하나님께서는 우리를 자녀 삼으실 생각할 때 너무 기쁘셨던 거예요. र किनभनेदेखि परमेश्वरले हामीलाई सन्तान बनाउने बेलामा एकदम ज्यादै खुसी भएर उहाँले चाहिँ हामीलाई सन्तान बनाउनु भएको थियो। 여러분들 혹시 여러분의 자녀들이 좀 잘못을 해도 그래도 예쁘고 귀엽지 않습니까? अनि तपाईँहरूको छोराछोरीहरू पनि उनीहरूले जस्तै गल्ती काम गरे पनि र एकदम राम्रो मनपर्ने हुन्छ नि होइन र? 예, 자녀들이 좀 이렇게 뭔가 잘못을 해도 엄마 잘못했어요. 그러면 또 용서해 주잖아요. अनि बच्चाहरूले चाहिँ कुनै गल्ती काम गरे भने पनि आमा मैले चाहिँ गल्ती गरेँ माफ गरिदिनुहोस् भन्यो भनेदेखि र माफी दिनुहुन्छ नि होइन र? 예, 다음부터는 엄마 잘할게요. 용서해 주셔서 감사해요. 이게 자녀입니다. अनिखेरि चाहिँ र अब आइन्दा म चाहिँ गल्ती गर्ने छैन अहिले गरेको गल्तीमा म एकदम क्षमा माग्छु भन्यो भनेदेखि अनि यो चाहिँ साँचो सन्तान हो। 네, 여러분들 혹여라도 자신이 지은 죄와 허물 때문에 지금도 마음에 고통하고 하나님께 용서를 못 받았을 것이라고 고민하는 그런 어리석은 일들은 없었으면 좋겠습니다. त्यस कारणले चाहिँ आज तपाईँ हामीले लिएको पुरानो होइन अब त्यस्तो गल्तीहरू हामीले पापहरू गरेको छ भनेदेखि र परमेश्वरमा हामीले क्षमा मागेर चाहिँ हामीले चाहिँ क्षमा मागिसकेका छौँ र तपाईँहरूमा त्यो अझ पनि अब मैले चाहिँ यस्तो गल्ती गरेको छ मैले यस्तो क्षमा पाउन सकेको छैन भन्ने कुरा मनमा छ भनेदेखि र त्यो सबै कुरा चाहिँ तपाईँलाई चाहिँ प्रभुले क्षमा दिइसक्नु भयो भनेर तपाईँको हृदयमा चाहिँ एकदम आनन्द दिनुहोस्। 네, 여러분 생각을 해보세요. 우리가 하나님을 찬송하지 않고는 견딜 수 없는 그런 존재입니다. र किनभनेदेखि हामीले परमेश्वरलाई चाहिँ प्रशंसा गर्न नगरी नसक्ने चाहिँ हाम्रो चाहिँ त्यो किसिमको चाहिँ हाम्रो जीवन हो। 네, 우리가 어떤 죄를 졌다 할지라도 우리를 용서하실 하나님의 기쁘신 뜻, 우리가 하나님의 자녀이기 때문에 그렇게 용서하실 수 있는 그런 은혜가 저희에게 주어졌다는 게 얼마나 감사합니까? 그러니까 우리가 찬송하는 거예요. त्यस कारण चाहिँ परमेश्वरले हामीलाई र यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो त्यस्तो किसिमको चाहिँ हाम्रो त्यस्तो जीवनलाई पनि उहाँले चाहिँ क्षमा दिएर होइन अनि परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। त्यही कारणले चाहिँ आज परमेश्वरलाई हामीले पनि प्रेम गरेर उहाँलाई प्रशंसा गर्न पाएको छ अनि यो कति ठुलो आशिषको कुरा हो होइन र? 네, 하나님은 우리에게 그 사랑을 무슨 돈을 받고 용서하시거나 우리를 택해 주신 것이 아니라 거저 주셨다 그래요. त्यसै कारण चाहिँ हामीले पैसा तिरेर त्यो किसिमको चाहिँ होइन र शान्ति र जीवन पाएको होइन कि र परमेश्वरले हामीलाई उद्धार गरेको कारणले नै आज हामीले त्यो जीवन पाएको हौँ। 네, 우리가 하나님을 찬송케 되는 이유는 하나님은 우리가 어떤 죄를 졌을지라도 우리가 용서를 자백하면 다 용서해 주셨고 하나님은 그 사랑을 거저 주셨기 때문에 감사하며 찬양하는 거예요. त्यसै कारणले चाहिँ परमेश्वरले चाहिँ हाम्रो परिस्थितिलाई उहाँले बुझ्नुहुन्छ र उहाँले हामीलाई उद्धार गरिसक्नु भएको छ अनि त्यही कारणले चाहिँ हामीले त्यो हृदय लिएर चाहिँ र हामीले परमेश्वरलाई धन्यवाद दिएर हामीले चाहिँ प्रशंसा गर्नु हामी
पर्छ। 예, 우리가 어떻게 그렇게 수없는 많은 죄를 용서받을 수 있었는가 하는 것은 7절을 보겠습니다. अनि यति धेरै हाम्रो चाहिँ यस्तो गल्ती र पापहरू चाहिँ हामीलाई चाहिँ क्षमा दिनुभयो भन्ने कुरा चाहिँ हामीले 7 पदमा हामीले हेर्छौँ। 네, 7절에 보면은 우리는 그리스도 안에서 그의 은혜의 풍성함을 따라 그렇게 기록하고 있습니다. हामीले 7 पदमा हेऱ्यो भनेदेखि र हामीलाई चाहिँ परमेश्वरले चाहिँ र उहाँको अपार अनुग्रहद्वारा चाहिँ हामीलाई चाहिँ परमेश्वरले उद्धार गर्नुभयो भन्ने कुरा हामीले यहाँ देख्छौँ। 네, 예수님은 우리의 모든 죄를 다 용서하실 수 있는 은혜가 풍성한 은혜가 있습니다. एपिसीको त्यसै कारण चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ यति धेरै अपार अनुग्रहद्वारा चाहिँ र उहाँले हामीलाई चाहिँ सबै आफ्नो रगत बगाएर हामीलाई उद्धार गर्नुभयो, क्षमा दिनुभयो। 네, 그 예수님께서 그 풍성하신 은혜로 인하여 우리가 죄에 대한 것을 용서받게 되었습니다. त्यसै कारण चाहिँ परमेश्वरको यो अनुग्रहद्वारा चाहिँ हाम्रो सम्पूर्ण पापबाट चाहिँ हामीले चाहिँ क्षमा पाइसक्यौँ। 네, 우리는 이것을 어떻게 알 수 있냐 하면 우리가 하나님께서 우리에게 그것을 알 수 있는 모든 지혜와 총명을 우리에게 넘치게 주셨습니다. कसरी हामीले यो कुरा चाहिँ हामीले थाहा गर्न सक्यौँ त भन्दाखेरि र परमेश्वरले हामीलाई यो सबै कुरा बुझ्नको लागि उहाँको चाहिँ र अनुग्रहको र ज्ञान बुद्धि र शक्ति हामीलाई दिनुभएको कारणले गर्दा नै आज हामीले यो कुरा बुझ्न सकेका हौँ। 네, 총명이라는 것은 영적 분별력을 말하는 거예요. त्यसै कारणले चाहिँ हामीले हेर्छौँ यो चाहिँ र अपार भनेको चाहिँ यो हाम्रो चाहिँ परमेश्वरले दिनुभएको चाहिँ यो हाम्रो आत्मिक कुराको चाहिँ अपार कुराहरूलाई चाहिँ प्रभुले दिनुभएको सक्ने शक्ति। 총명이라는 것은 우리에게 있는 것이 아니고 하나님께서 주신 것입니다. यो अपार शक्ति भनेको चाहिँ र हामीमा भएको होइन र परमेश्वरले हामीलाई खन्याउनु भएको। 총명은 일의 시작도 알고 끝도 아는 것이 총명입니다. त्यसै कारण चाहिँ र यो परमेश्वरले दिनुभएको यो अपार अनुग्रहको शक्ति चाहिँ र उहाँले चाहिँ सुरुदेखि अन्तसम्म दिनुभएको यो चाहिँ अनुग्रहको आशिष हो। 총명은 하나님께 있는 것인데 하나님은 일의 시작을 아시고 끝을 아시는 분이십니다. त्यसै कारण चाहिँ यो चाहिँ परमेश्वरबाट मात्रै आउने हो, परमेश्वरमा मात्रै भएको हो, सुरु पनि उहाँकै हो र अन्त पनि उहाँकै हो। 하나님께서는 그 총명하심을 우리에게도 주신 것입니다. त्यसै कारण चाहिँ परमेश्वरमा भएको कारणले आज हामीलाई दिनुभएको हो। 우리는 하나님께서 주신 총명으로 인하여 영적 분별력을 하게 되어서 하나님께서 알려주시는 비밀을 알 수 있게 되었습니다. त्यसै कारण चाहिँ परमेश्वरले हामीलाई यो किसिमको चाहिँ हामीलाई चाहिँ अपार अनुग्रहको शक्ति दिनुभएको कारणले त्यसै नै र परमेश्वरलाई हामीले चिन्न सकेको हौँ र अन्तिर राम्रो र नराम्रो शुद्ध र अशुद्ध पनि हामीले छुट्याउन सकेका हौँ। 네, 하나님의 총명이 있는 자는 하나님의 뜻과 때를 알아갈 수 있습니다. परमेश्वरको यो अपार अनुग्रहद्वारा चाहिँ परमेश्वरको इच्छा र योजनालाई हामीले बुझ्न सक्छौँ। 하나님께 총명을 받은 자는 예수 그리스도가 우리의 죄 때문에 십자가를 지시고 죽으셨다라는 것을 그 비밀을 알 수 있습니다. त्यसै कारणले चाहिँ परमेश्वरको यो अपार अनुग्रहद्वारा चाहिँ र परमेश्वर चाहिँ मेरो लागि चाहिँ क्रुसमा टाँगिनु भएको, मर्नु भएको भन्ने कुरा पनि बुझ्न सक्छौँ। 그 하나님께로부터 총명을 받은 자는 그 예수 그리스도의 십자가의 비밀을 깨달아 알므로 말미암아 그 예수님을 나의 구주로 영접합니다. अनि त्यसपछि परमेश्वरको यो अपार अनुग्रहद्वारा नै अन्तिर चाहिँ प्रभु येशू मेरो लागि क्रुसमा टाँगेर मर्नु भएको हो र अन्तिर चाहिँ परमेश्वरद्वारा नै मैले जीवन पाएको हो भन्ने कुरा चाहिँ र परमेश्वरलाई चाहिँ अन्तिर ग्रहण गरेर चाहिँ विश्वास गर्न सकिन्छ। 그러나 모든 사람들이 다 예수 그리스도가 자기의 죄 때문에 십자가 죽으셨다는 것을
다 알거나 믿거나 하지는 않습니다. त्यसै कारण चाहिँ परमेश्वरको यो अपार अनुग्रह नपाएको मानिसहरूले चाहिँ र मेरो लागि क्रुसमा टाँगिनु भएको, मर्नु भएको, गाडिनु भएको भन्ने कुरा चाहिँ र बुझ्न सक्दैन। 왜냐하면 그 사람들은 하나님께서 총명함을 주지 않았기 때문에 그 하늘의 비밀을 알 수가 없어서 믿어지지 않습니다. किनभनेदेखि त्यो मानिसहरूले चाहिँ अपार अनुग्रह चाहिँ नपाएको कार्यदेखि चाहिँ र परमेश्वरलाई विश्वास पनि गर्न सक्दैन र ग्रहण पनि गर्न सक्दैन अनि यो रहस्यमय कुराहरू बुझ्न पनि सक्दैन। 예, 저나 여러분이 예수님을 믿게 됐다라는 것은 하나님께서 주신 총명으로 인하여 예수님의 구원의 사건을 그 비밀을 우리가 알게 됐다라는 거예요. त्यसै कारण चाहिँ आज तपाईँ हामीले चाहिँ परमेश्वरको यो अपार अनुग्रह प्रभुले दिनुभएको कार्यदेखि नै अनि परमेश्वरलाई मेरो लागि क्रुसमा टाँगिनु भएको, मर्नु भएको र मलाई जीवन दिनुभएको भन्ने कुरा चाहिँ र हामीले बुझ्न सकेको हो, जान्न सकेका हौँ। 여러분은 다 예수님을 믿으시는 거잖아요. 그죠? 믿게 되었잖아요. तपाईहरू सबैले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ नि, होइन र? 여러분이 믿고 싶어서 여러분이 그냥 스스로 믿고 싶어서 믿어지는 게 아니에요. 하나님께서 그 그리스도의 십자가의 비밀을 알 수 있는 총명을 주셨기 때문에 우리가 믿어지게 된 것입니다. त्यसै कारण चाहिँ आज तपाईँ हामीले त्यतिकै परमेश्वरलाई चिन्न सकेको र हामीले चाहिँ बुझ्न सकेको र विश्वास गर्न सकेको होइन, तर परमेश्वरको यो अपार अनुग्रह चाहिँ हामीमा खन्याउनु भएको कारणदेखि नै हामीले परमेश्वरलाई चिन्न, विश्वास गर्न र अनि प्रभुलाई चाहिँ हामीले चाहिँ समर्पित गर्न सकेको हौँ। 네, 여러분 주변에 있는 사람들이 다 예수님을 믿진 않잖아요. तपाईहरूको वरिपरिको मानिसहरू पनि सबैले प्रभुलाई विश्वास गर्न सकेको छैन नि, होइन र? 네, 아무리 여러분들이 예수 믿으라고 설명을 해도 예수님에 대해서 이렇게 선전을 해도 믿어지지 않기 때문에 안 믿는 거예요. किनभने तपाईँहरूले अब प्रचार गरेर वरिपरिको मानिसहरूलाई पनि तपाईँले सुसमाचार सुनाए पनि उनीहरूले चाहिँ विश्वास गर्न सक्दैन, किनभने परमेश्वरको त्यो अपार र अनुग्रह चाहिँ र उनीहरूले नपाएको कारणले हो। 예, 그것을 생각한다면 여러분들은 얼마나 복을 받은 사람입니까? अनि त्यो मानिसहरूको र विश्वास गर्न नसक्ने त्यो हृदयहरूलाई हेर्दाखेरि र तपाईँ हामी आज कति आशिषमय व्यक्तिहरू हौँ, होइन र? आमेन। 네, 여러분이 믿어진다는 사실이 정말 복 받은 것이에요. आज तपाईँ हामीले विश्वास गर्न सकेको भन्ने नै सबैभन्दा धेरै आशिष पाएको व्यक्तिहरू हौँ। 네, 그 믿어지는 역사는 여러분의 능력이 아니고 하나님께서 비밀을 깨달을 수 있도록 총명함을 주신 하나님의 은혜이기 때문에 우리는 하나님을 찬송해야 됩니다. त्यसै कारणले चाहिँ अनि यो र परमेश्वरलाई विश्वास भनेको चाहिँ तपाईँ हामीले त्यतिकै हामीले गरेको होइन हो, तर परमेश्वरले हामीलाई चाहिँ र परमेश्वरको अपार अनुग्रहको शक्ति खन्याएको कार्यदेखि नै हामीले परमेश्वरलाई विश्वास गर्न सकेका हौँ र त्यसै कारणले चाहिँ हामीले चाहिँ प्रभुलाई प्रशंसा गर्नुपर्छ। 네, 제 주변에는 자기가 아주 그냥 실력이 좋아서 능력이 있어서 예수를 믿게 되는 줄 착각하는 사람들도 많이 있어요. त्यसै कारणले चाहिँ अब कतिपय मानिसहरूले चाहिँ आफैले विश्वास गरेको आफैले नै र परमेश्वरको शक्ति पाएको भन्ने कुरा चाहिँ धेरै मान्छे आफूलाई नै एकदम के भन्छ त्यस्तो मिसअन्डरस्ट्यान्ड गरिरहेको मानिसहरू धेरै हुन्छ। 아니면 자기가 착하기 때문에 그렇게 예수를 믿게 된 건 줄 알고 착각하는 사람들도 많습니다. होइन भनेदेखि र मैले आफैले नै परमेश्वरलाई चिनेको विश्वास गरेको हो भन्ने र त्यस्तो र आफैले चिनेको भन्ने र हिँड्ने व्यक्तिहरू पनि धेरै छ। 예, 저는 목사입니다. अनि म चाहिँ पास्टर हुँ 네, 여러분들도 다 목사님이시죠? र तपाईँहरू पनि सबैजना पास्टर हुनुहुन्छ, होइन र? 네. आमेन। 그런데 우리는 목사인 게 중요한 게 아니고 내가 예수를 잘 알고 믿는 게 굉장히 중요합니다. त्यसै कारण चाहिँ हामी चाहिँ पास्टर हुनु र त्यति महत्त्वपूर्ण छैन, तर हामीले चाहिँ र परमेश्वरलाई चाहिँ र विश्वास गरेर जिउन चाहिँ महत्त्वपूर्ण छ। 자, 여러분 보세요.
옷을 입을 때 단추를 처음부터 잘 잠궈야지 끝까지 잘 잠겨지는 거지. 처음에 단추를 잘못 엉뚱한 데 끼우면 여러분 끝까지 옷이 잘못되어집니다. हामीले लुगा लगाउँदाखेरि पनि र सुरुदेखि नै माथिदेखि नै ताक चाहिँ सही तरिकाले चाहिँ लगाउनु पर्छ। अनि तलसँग पनि अनि राम्रोसँग चाहिँ र त्यो ताक सिधा भएर लगाउन सकिन्छ। र हामीले माथिको ताक नै गल्ती लगायो भनेदेखि तलसम्मै गल्ती भएर ताक लगाइन्छ। 네, 여러분이 목사로서 목회를 잘 하려면 여러분이 먼저 예수 그리스도가 어떤 분인지, 우리가 왜 하나님을 찬송해야 되는지 이 첫 단추를 잘 알고 끼워야 됩니다. त्यसै कारणले चाहिँ हामीले चाहिँ र हामी पास्टर भएको कारणले चाहिँ हामीले सुरुदेखि नै ताक चाहिँ र सुरुदेखि नै हामीले सही तरिकाले हामीले लगाउनु पर्छ। अनि सुरुदेखि लगाएको कारणले चाहिँ अन्तसम्म पनि राम्रोसँग लगाउन सकिन्छ। भनेको मतलब चाहिँ हामीले प्रभुलाई पनि सुरुदेखि नै राम्रोसँग हामीले चिन्नुपर्छ अनि अन्तसम्म पनि हामीले राम्रोसँग चिनेर जान्छौँ। 네, 어떤 사람들은 자기가 목사 됐다고 막 아무렇게나 막 자기가 그냥 예수가 된 것처럼 착각하면서 아무렇게나 사는 사람이 많아요. अब कतिपय मान्छेले चाहिँ पास्टर भयो भन्दैमा र जे पाए त्यही गरेर चाहिँ उनीहरू चाहिँ त्यसो गरेर चाहिँ जिरहेको हुन्छ, मैले गरेँ भने हुन्छ भनेर। तर त्यस्तो तरिकाले चाहिँ लापरवाही गरेर चाहिँ पास्टरको सेवाकाई र अगुवाई हुनु चाहिँ हुँदैन। 네, 예수를 잘 알지도 못하는데 무조건 예수 믿으라고 이렇게만 말하는 목사들이 많아요. 예수लाई आफैले राम्रोसँग चिनेको छैन, तर अरूलाई चाहिँ येशूले विश्वास गर, येशूले विश्वास गर, येशूले विश्वास गर भनेर हिँड्ने पास्टरहरू पनि धेरै छ। 그렇게 강요한다고 해서 예수가 믿어지는 게 아니에요. अनि त्यस्तो तरिकाले जबरजस्ती एकदम गरेर चाहिँ र येशूलाई विश्वास गर्न सकिँदैन। 네, 우리가 왜 예수를 믿어야 하며 그 예수가 어떤 분이길래 우리가 믿어야 되는 것인지를 우리는 잘 설명해야 됩니다. त्यसै कारण चाहिँ हामीले चाहिँ र किन येशूलाई विश्वास गर्नुपर्छ, येशूले विश्वास गरेपछि कस्तो हुन्छ भन्ने कुरा चाहिँ राम्रोसँग चाहिँ जानेर अनि चाहिँ सिकाउनु पर्दछ। 네, 예수님이 어떤 분인지도 잘 알지도 모르면서 우리는 목회할 수 없습니다. येशू चाहिँ को व्यक्ति हुनुहुन्छ, कस्तो व्यक्ति हुनुहुन्छ भन्ने कुरा राम्रोसँग हामीले गहिरेर चिनेको छैन भनेदेखि र त्यस्तो व्यक्तिले चाहिँ र अगुवा भएर पास्टर भएर मण्डली चलाउन सक्दैन। 네, 어떤 사람이 공부를 잘한 사람이겠어요? 그 예수님에 대해서 열심히 잘 들은 사람이 공부를 잘한 사람이죠. त्यसैले कस्तो व्यक्तिले चाहिँ येशूलाई गहिरेर चिन्न सकिन्छ भन्दाखेरि र पढ्ने बेलामा एक ध्यान दिएर सुन्ने व्यक्तिले चाहिँ येशूलाई राम्रोसँग गहिरेर चिन्न सकिन्छ। 이제 예수님께서 우리를 구원하신 그 은혜를 우리가 깨달았다면 이제부터는 우리는 예수를 알아가는데 최선을 다해서 우리는 시간을 투자해야 됩니다. अब येशूले चाहिँ मलाई बचाउनु भयो हैन, येशूलाई मैले चिने, अब चाहिँ म येशूको लागि यस्तो गर्छु भनेर चाहिँ जिउने हो भनेदेखि र अन्तिमसम्म येशूको लागि चाहिँ हामीले चाहिँ राम्रोसँग बुझेर देखेर विश्वास गरेर अन्तिमसम्म येशूको लागि चाहिँ समर्पित भएर जिउनु पर्दछ। 저는 이 목사가 된 지가 20년 됐습니다. अनि म चाहिँ अहिले पास्टर भएको चाहिँ 20 वर्ष भए। 네. 그런데 지금도 예수님을 다 알지 않아요. र अहिले पनि म 20 वर्ष भए तापनि परमेश्वरलाई येशूलाई चाहिँ मैले गहिरेर अझसम्म मैले चिन्न सकेको छैन। 예수님이 나를 구원하셨다는 사실은 제가 다 알죠. र येशूले चाहिँ मलाई मुक्ति उद्धार गर्नुभएको भन्ने कुरा चाहिँ मलाई सबै थाहा छ। 그러나 그 예수님 또 하나님 아버지가 얼마나 무한한 비밀을 갖고 계시는 분인가는 제가 아직 다 알지를 못합니다. अनि येशू परमेश्वर पिताले चाहिँ कति रहस्यमय ज्ञानको कुराहरू लिएको छ भन्ने कुरा मलाई अझसम्म थाहा छैन। 예, 이제 우리가 목사가 됐으면 하나님께서 가지고 계시는 많은 하늘의 뜻에 대한 비밀을 우리가 알 수 있도록 늘 공부하고 하나님께 간구하는 기도를 해야 됩니다.
त्यसै कारणले चाहिँ र स्वर्गमा हुने परमेश्वर पिताले चाहिँ र महिमाको लागि कति धेरै ज्ञान बुद्धि रहस्यका कुराहरू दिएको छ भन्ने कुरा चाहिँ र हामीले बुझ्नको लागि चाहिँ अझ हामीले चाहिँ र सिक्न तालिम गर्न अनि धेरै पढ्ने र उहाँलाई अझ गहिरेर चिन्न चाहिँ आवश्यक छ। 저도 처음에 목사 안수 받았을 때 굉장히 이렇게 기뻤습니다. अनि म पनि पहिला सुरुमा पास्टरको अभिषेक हुने बेलामा मलाई एकदम मनमा खुसी भएर एकदम मलाई रमाएको थिएँ, म रमाएको थिएँ। 그러나 시간이 흐르고 제가 목사 된 횟수가 많아질수록 저는 하나님 앞에 늘 부끄럽다는 생각밖에는 없습니다. अन्त जब अन्त मैले सेवाकाई गरेँ अनि त्यसपछि चाहिँ मलाई र धेरै कुरामा म चाहिँ अन्त चाहिँ एकदम शरम मलाई लाग्यो किनभनेदेखि मैले परमेश्वरको ज्ञान बुद्धि राम्रोसँग नजानेको कारणले। 저는 처음에 목사 됐을 땐 하늘의 비밀을 많이 아는 자, 하나님을 다 아는 자, 예수님을 다 아는 것처럼 착각하면서 아주 날뛰었던 것 같습니다. अन्त पहिलो सुरुमा चाहिँ मैले चाहिँ पास्टर भएर चाहिँ सेवा कार्य गर्ने बेलामा र मैले चाहिँ सबै र परमेश्वर पितालाई पनि चिनेको छु र पुत्रलाई पनि चिनेको छु, येशूलाई पनि चिनेको छु भनेर चाहिँ मैले त्यस्तो चिनेको छु भनेर सेवाकाई गरेको थिएँ। 네, 그런데 제가 예수님을 알아가면 알아갈수록 부끄럽고 죄송한 것밖에 없어요. तर जब मैले चाहिँ येशूलाई चाहिँ के चाहिँ मैले जान्ने कोसिस गरेँ, जति जाने अनि त्यति मलाई चाहिँ मैले चाहिँ ममा चाहिँ अझ कमी भएको हैन, अनि मलाई चाहिँ त्यस्तो किसिमको चाहिँ लाज भएर आयो। 저는 지금도 계속 하나님께서 하나님의 귀한 비밀들을 많이 알게 하시고 깨닫게 해주셔서 얼마나 감사한지 모릅니다. अहिले पनि प्रभुले मलाई चाहिँ अब त्यस्तो रहस्यमय ज्ञानहरू मलाई दिइराख्नु भएको छ अनि यो दिएको कार्य गरी म प्रभुलाई म कति धन्यवादी दिन्छु र म एकदम धन्यवादी हुन्छु भन्नै सक्दिनँ। 예, 그런데 하나님의 비밀을 많이 알아가면 알아갈수록 저는 앞에 얼마나 우리 인간은 부족한 존재인가 그것을 더 또 많이 알아가고 있습니다. त्यसैकारण चाहिँ जति मैले परमेश्वरको रहस्यहरू जाने र परमेश्वरलाई चाहिँ चिन्न थालेँ अनि त्यति मानिस चाहिँ कति कमजोर रहेछ, कति अधुरो र अपुरो रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाउन थालेँ। 네, 여러분에게 하나님께서 총명을 주셔서 예수 그리스도가 누구신지 알게 하고 믿게 하는 역사가 왜 하나님께서 그렇게 하셨는지 여러분 아십니까? त्यसैकारण चाहिँ परमेश्वरले दिनुभएको चाहिँ सम्पूर्ण ज्ञानहरूद्वारा चाहिँ र परमेश्वर चाहिँ अब कस्तो व्यक्ति हुनुहुन्छ, परमेश्वरले किन मलाई चुन्नुभयो, किन परमेश्वरले मलाई सेवाकाई दिनुभयो भन्ने कुरा तपाईँले पूर्ण रूपले तपाईँ जान्नुहुन्छ। 네, 그 이유는 다른 거 없어요. 하늘이나 땅에 있는 모든 것들이 그리스도 안에서 통일되게 하려고 그렇게 우리를 구원하시고 찬송케 하시는 것입니다. अनि यो चाहिँ के हो त भन्दाखेरि स्वर्ग र पृथ्वीको कुराहरू चाहिँ सबै परमेश्वरकै हो। परमेश्वरले चाहिँ हामीलाई दिनुको कारण चाहिँ उहाँको चाहिँ महिमा स्तुति र प्रशंसा गर भनेर र उहाँले हामीलाई दिनुभएको कारण हो। 네, 우리를 구원하시는 비밀이 바로 그거예요. र हामीलाई मुक्ति दिनुभएको रहस्य कुरा चाहिँ यही नै हो। 네, 그 말씀이 10절에 नावा 있습니다. अनि यो कुरा चाहिँ हामीले 10 पदमा हामीले हेर्न सक्छौँ। 10 पदमा र ताकि समय पुरा भएपछि स्वर्ग र पृथ्वीमा भएको सबै थोकहरू क्रिस्टको अधीनमा आउन्। आमेन। 아멘. आमेन। 네, 여러분들은 여러분들이 목회하면서 अहिले जति पनि हामी एफिसीको पढिरहेका छौँ, एफिसी 1 अध्यायको 10 10 पद। एक हप्तासम्म हामी एफिसीकै पढ्छौँ। 네, 여러분들이 네, 목사가 되게 된 이유도 하나님께서 10절의 뜻을 이루려고 그렇게 목사가 되게 하신 것입니다. आज तपाईँ हामीलाई परमेश्वरले पास्टर बनाउनु भएको कारण पनि यो क्रुसको सुसमाचार, क्रुसको चाहिँ वचनलाई हामीले चाहिँ प्रचार गरोस् भनेर प्रभुले हामीलाई चुनिकन हामीलाई अभिषेक गर्नुभएको। 네, 하나님께서는 우리에게 그 하늘의 비밀을 알 수 있는 신령한 복을 주셨다고 성경은 기록하고 있습니다.
त्यसै कारण चाहिँ परमेश्वरले हामीलाई चाहिँ र स्वर्गको यो सम्पूर्ण अधिकार र आशिष दिनुभएको कारण चाहिँ र परमेश्वरलाई प्रशंसा गर भनेर हो। 예, 3절을 다시 읽어보시기 바랍니다. र म 3 पद फेरि एकखेर पाठ गर्नेछु। र यहाँ भनेको छ र हाम्रो प्रभु येशू ख्रीष्टमा परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले र ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। आमेन। 네, 여러분들 혹여라도 하나님을 오해 안 했으면 좋겠어요. हामीले जस्तो अवस्थामा पनि हामीले परमेश्वरलाई चाहिँ हामीले मिसअन्डरस्ट्यान्ड चाहिँ गर्नु हुँदैन। 네, 하나님께서 우리에게 하늘을 비밀을 알 수 있는 구원의 경륜을 통해서 하늘의 비밀을 알 수 있는 총명을 주신 이유는 주신 복은 신령한 것들을 알게 하시려는 하나님의 의도가 있습니다. त्यसै कारण चाहिँ परमेश्वरले हामीलाई चाहिँ स्वर्गको रहस्य दिनुको कारण चाहिँ के हो त भन्दाखेरि र परमेश्वरको चाहिँ एकदम र साँचो शुद्ध परमेश्वरको चाहिँ सुसमाचार र प्रचार गर भनेर चाहिँ प्रशंसा गर भनेर र तपाईँ हामीलाई चाहिँ परमेश्वरको अपार अनुग्रहको आशिष दिनुभएको हो। 네, 우리를 구원하신 이유는 하나님께서 우리에게 하늘에 속한 것들을 알게 하시려고 우리를 구원하신 거예요. आज हामीलाई मुक्ति दिनुको कारण चाहिँ के हो त भन्दाखेरि र स्वर्गको र सबै वैभवहरू स्वर्गको आशिषहरू चाहिँ हामीलाई दिनुको कारण चाहिँ परमेश्वरको प्रशंसा गर भनेर हो। 네, 예수를 믿기 전이나 믿고 난 다음이나 어떤 사람들은 계속 이 땅의 것을 쳐다보면서 땅의 것을 바라며 구하는 사람들이 있어요. 그래서는 안 됩니다. अनि कतिपय मानिसहरू यसुलाई विश्वास गरे भने तापनि र उनीहरू चाहिँ र संसारकै कुराहरू खोज्छ र संसारकै कुराहरूलाई पछ्याउँछ र संसारकै कुराहरूलाई विश्वास गर्छ। तर हामी चाहिँ र त्यस्तो हुनु हुँदैन। 네, 여러분들 잘 먹고 잘 살기 위해서 예수님이 우리를 구원해 주신 것이 아니에요. र हामी चाहिँ मिठो गरेर खाने र अनि राम्रोसँग जिउनको लागि हामीलाई परमेश्वरले मुक्ति उद्धार र जीवन दिनुभएको चाहिँ कदापि होइन। 예, 죄 때문에 우리가 지옥에 갔어야 되는데 지금 천국 가는 길로 바뀌어진 거잖아요. अनि हामी चाहिँ पापले गरेर चाहिँ नर्क जानु पर्ने थियो, तर परमेश्वरले चाहिँ हामीलाई उद्धार र मुक्ति गरेर चाहिँ स्वर्ग जाने बनाउनु भयो नि। 이 세상에 눈에 보이는 것들은 다 썩어서 낡아지고 썩어지고 없어질 것들입니다. किनभनेदेखि यो संसारको सबै कुरा चाहिँ र कुहिने नष्ट हुने र अनि अन्त हुने कुराहरू हो। 하나님은 우리를 그 썩어 없어질 것들 때문에 관심을 가지면서 울고 불고 살고 그렇게 하기를 원하지 않으세요. परमेश्वरले चाहिँ हामीहरूलाई चाहिँ त्यो कुहिएर जाने कुराहरूलाई चाहिँ हेरेर चाहिँ र रुने कराउने पछ्याउने र त्यस गरेर चाहिँ लिने त्यो कुरामा चाहिँ परमेश्वरले चाहिँ चाहनुहुन्न। 네, 이제 여러분이 예수를 믿고 구원을 받았으면 이제 여러분들 또 목회자가 되었으면 여러분 성도들에게 여러분은 하늘의 신령한 것들을 구하도록 기도하셔야 돼요. त्यसै कारणले चाहिँ अब तपाईँहरूले मुक्ति पाएको छ र तपाईँले सेवाकाई गरेको छ र तपाईँले चाहिँ परमेश्वरको चाहिँ स्वर्गको आशिष पाएको छ भने चाहिँ र तपाईँहरूले चाहिँ र आफ्नो विश्वासीहरूलाई चाहिँ र के भन्छ कुहिएर जाने कुराहरूको लागि चाहिँ होइन, तर चाहिँ स्वर्गमा चाहिँ अनन्तको कुराको लागि चाहिँ र त्यो सिकाउनु पर्छ र स्वर्गमा जाने र स्वर्गको कुरालाई पछ्याउने व्यक्तिहरू बनाउनु पर्छ। 네, 너무나 많은 사람들이 예수를 믿게 된 것은 이 땅에서 복 받기 위해서다라고 착각하는 분들이 너무 많아서 가슴이 아파요. अहिले चाहिँ धेरै मानिसहरू चाहिँ र यसुलाई विश्वास गर्नुको कारण चाहिँ यो संसारमा आशिष पाओस् भनेर चाहिँ आशिष पाउँछ भनेर चाहिँ त्यस्तो विश्वास गरेर चाहिँ र यसुलाई पछ्याउने र विश्वास गर्नेहरू धेरै छ। त्यसै कारण चाहिँ मलाई एकदम चित्त दुख्छ र मन पनि दुख्छ। 네, 땅의 것들은 다 썩어져 없어질 것들이고 하늘의 것들은 썩어져 없어지는 것들이 아닙니다. त्यसै कारण चाहिँ संसारको सबै कुरा चाहिँ कुहिएर नाश हुने कुराहरू हो, तर स्वर्गको कुरा चाहिँ कहिले पनि कुहिएर नाश हुने कुरा चाहिँ होइन। 네, 하늘의 신령한 축복을 받은 사람은 하나님을 찬송하는 자가 되게 되어 있습니다.
जब स्वर्गको चाहिँ एकदम र स्वर्गको कुराहरूलाई चाहिँ र देख्छ अनि त्यो व्यक्तिले चाहिँ परमेश्वरलाई चाहिँ आदर इज्जत र महिमा र प्रशंसा गर्दछ। 왜 우리는 원래 흠이 많은 사람이죠. हामी चाहिँ अघिबाटै र धेरै कुराको चाहना गर्ने व्यक्तिहरू हौँ। 예. 그런데 우리를 흠이 없게 하시려고 우리를 선택하신 하나님을 우리가 얼마나 감사하며 찬양해야 되는지 또 공부하겠습니다. त्यस कारण चाहिँ र परमेश्वरले चाहिँ हामीलाई कति धेरै चाहिँ प्रेम गर्नुभएको छ, आशिष दिनुभएको छ र हामीलाई चाहिँ अनन्तको जीवन दिन चाहनुहुन्छ भन्ने व्यक्तिमा चाहिँ हामी चाहिँ यहाँ फेरि पढ्नेछौँ। 여러분들이 진정한 예수 그리스도의 신령한 복을 받은 사람들이라면 여러분들은 예수 그리스도 안에 살기를 사모해야 됩니다. त्यसै कारण चाहिँ तपाईँ चाहिँ सत्य परमेश्वरलाई चिन्नु भएको छ र विश्वास गरेर तपाईँ चाहिँ समर्पित हुन चाहनुहुन्छ भनेदेखि र तपाईँले चाहिँ र परमेश्वरमा चाहिँ एकदम सही कुरालाई चाहिँ तपाईँले चाहिँ लिनुपर्छ। 네, 우리는 예수를 믿었을지라도 아직은 완전한 자가 아닙니다. र हामीले चाहिँ अहिले पनि येशूलाई विश्वास गरे तापनि पूर्ण रूपले चाहिँ हामी भएको छैनौँ। 네, 여러분 혹시 예수님께 용서받았는데 여러분은 그 누군가를 용서하지 못하는 일 그런 일은 없습니까? तपाईहरूले चाहिँ येशूबाट चाहिँ क्षमा पाइसक्नुभयो तर अरूलाई चाहिँ तपाईँले क्षमा दिन सक्नु भएको छ कि छैन? 누군가 여러분들을 조금 괴롭히거나 여러분에게 손해를 끼치면 용서가 안 돼서 잠을 못 자거나 그런 일은 없어요? र अब तपाईहरूले चाहिँ कसैले चाहिँ नराम्रो व्यवहार गरेको के होइन गरेको छ भनेदेखि र त्यो कुराले चाहिँ तपाईँलाई चाहिँ एकदम अशान्ति दिएर रातमा निद्रा नलागेको त्यस्तो कुरा भएको छैन तपाईँलाई? 네, 만약에 여러분이 그런다면 여러분은 신령한 복을 아직 못 받은 사람이에요. अब तपाईँलाई त्यस्तो किसिमको चाहिँ अब तपाईँले क्षमा दिन नसकेर अनि तपाईँलाई रातमा निन्द्रा दिनमा भोग लागेको छैन भनेदेखि र तपाईँले चाहिँ र सत्य परमेश्वरलाई अझ पनि तपाईँले चाहिँ राम्रोसँग तपाईँले चिन्नु भएको छैन। 예, 하나님께 신령한 복을 받은 사람은 그리스도 예수 안에서 예수 그리스도처럼 완전한 자가 되어지려고 하나님 앞에 늘 기도하며 하나님을 의식하고 사는 것입니다. त्यसो कारण चाहिँ हामीले चाहिँ र सत्य परमेश्वरको चाहिँ सत्य आशिष पाएको छ भनेदेखि र हामी चाहिँ र यो सबै कुरामा चाहिँ हामी परमेश्वर जस्तै हुने र परमेश्वर जस्तै के भन्छ हामीले क्षमा दिन सक्ने र परमेश्वर जस्तै हुनुको लागि चाहिँ हामीले धेरै प्रार्थना गरेर चाहिँ हामी जान सक्नुपर्छ। 여러분이 누군가 용서가 안 된다면 여러분은 예수 그리스도 안에 있지 않은 사람입니다. त्यसै कारण चाहिँ हामीले चाहिँ र क्रिस्टभित्र एकअर्कालाई हामीले क्षमा दिन सकेन भनेदेखि र अझै पनि हामी क्रिस्टभित्र पूर्णताको जीवन जिउन नसकेको व्यक्तिहरू हुन्छौँ। 네, 하나님께서는 창세전에 우리를 거룩하고 흠이 없게 하시려고 우리를 선택하셨다고 하셨습니다. त्यसै कारण चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ आदि सृष्टिदेखि नै र परमेश्वरले हामीलाई पवित्र गर्नको लागि र कुनै पनि दाग नभएको निष्खोट व्यक्ति बनाउनको लागि र परमेश्वरले चाहिँ सृष्टिदेखि उत्पत्तिदेखि प्रभुले हामीलाई चुन्नु भएको व्यक्ति हो। 예, 다시 말씀드리지만 거룩이라는 것은 우리에게 있는 것이 아니라 하나님의 영이십니다. पवित्र भनेको चाहिँ हाम्रो आत्मा होइन तर उहाँको आत्मा चाहिँ पवित्र छ। 거룩한 영은 또 예수 그리스도의 영, 성령의 영이십니다. पवित्र आत्मा भनेको चाहिँ पवित्र उहाँको परमेश्वरको आत्मा उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ। 거룩한 영은 하나님, 예수님, 성령님께만 있는 것입니다. पवित्र आत्मा भनेको परमेश्वर पिता पुत्र र परमेश्वरमा मात्रै हुन्छ। 그러나 여러분들이 신령한 복을 받았다면 그 신령한 복이라는 것이 바로 거룩한 영의 복을 받았다는 거예요. त्यसै कारण चाहिँ र पवित्र आशिष पाएको हो भनेदेखि र पवित्र आत्मा हामीले पाएको हुन्छौँ। 여러분이 거룩한 영의 복을 받았다면 그 거룩한 영이 여러분 안에서
여러분이 용서할 수 없는 사람도 용서하도록 하십니다. हो अनि पवित्र आत्मा हामीमा आउनुभएको छ हामीमा छ भनेदेखि र हामीले पनि एकअर्कामा चाहिँ पवित्र हृदय दिनको लागि एकअर्कामा हामीले चाहिँ र क्षमा दिनु सक्नुपर्छ। 네, 이제 용서라는 것은 우리가 하는 것이 아니라 내 안에 계신 하나님 영, 예수님 영, 성령의 영, 거룩한 영이 용서할 수 있도록 은혜를 베푸셨다는 사실을 여러분이 깨달았기를 주의 이름 축복합니다. हो त्यसै कारणले चाहिँ यो पवित्र भन्ने कुरा चाहिँ यो क्षमा दिने भन्ने कुरा तर मेरो आत्माले सक्दैन तर चाहिँ म भित्र चाहिँ र पिताको आत्मा पुत्रको आत्मा पवित्रको आत्मा हामीमा चाहिँ र परमेश्वरको आत्मा भएको कारणले त्यसै नै र हामीले चाहिँ एकअर्कालाई क्षमा दिएर चाहिँ हामी पवित्र भएर चाहिँ परमेश्वरमा रहनको लागि हामी हुनुपर्छ। त्यसै कारण चाहिँ तपाईहरुलाई पनि म यही अनुरोध गर्छु र परमेश्वरको नाममा चाहिँ सबैजना पवित्र भएर क्षमा दिएर रहन सकोस्। आमेन। 네, 이제부터 신령한 복을 여러분이 받았다면 여러분들은 어떤 일을 하든지 여러분 안에 함께 계시는 거룩한 영에게 여러분은 기도하셔야 돼요. हो त्यसै कारण चाहिँ हामीले चाहिँ पवित्र आशिष पाएको छ र पवित्र आत्मा मसँग भित्र भएको छ भन्ने हामीले चाहिँ सधैँ हामीले चाहिँ यो आत्मालाई चाहिँ हामीले चाहिँ एकदम सम्हालेर राख्नको लागि निरन्तर हामीले चाहिँ प्रार्थना गरिराख्नुपर्छ। 네, 여러분 안에 함께 계시는 그 거룩한 하나님의 영에게 여러분은 물어보셔야 돼요. हो त्यसै कारण चाहिँ हामी चाहिँ पवित्र आत्मा भित्र रहेको व्यक्तिहरूले चाहिँ परमेश्वरमा चाहिँ हामीले सधैँ हामीले चाहिँ सोध्नु र सल्लाह गर्नुपर्छ। 예, 저는 솔직히 여러분에게 고백할 게 있습니다. अनि साँच्चै म तपाईहरुलाई चाहिँ भन्न चाहन्छु 예, 제가 여러분한테 네팔에 직접 가서 설교할 때는 불편함이 없었는데 이렇게 서로 얼굴을 이렇게 모니터를 보면서 하니까 굉장히 불편해요. र म नेपालमा गएर चाहिँ अहिले के भन्छ मैले वचन बाँड्ने बेलामा चाहिँ त्यति मलाई असजिलो भएको थिएन तर अहिले चाहिँ यो जुमको नेटबाट चाहिँ हामी अनुहार हेरेर चाहिँ यसो गरेर चाहिँ बोल्दाखेरि मलाई धेरै असजिलो भएको छ। 그래서 저는 처음에 박성 교사님께서 이 네팔에 강의를 좀 해달라 할 때 저는 한 번만 하면 되는 줄 알았어요. हो मैले चाहिँ हाम्रो फाक्मुङ सानिमलाई चाहिँ अब नेपालको हाम्रो यस्तो नेटबाट चाहिँ र वचन बाँड्नको लागि मलाई चाहिँ मौका दिनुस् भन्दाखेरि म चाहिँ एकखेर मात्रै गर्ने होला भन्ने ठानेको थिएँ। 그래서 일주일만 해주면 되는 줄 알고 저는 흔쾌히 대답하고 또 살로 목사님과 여러분도 보고 싶어서 제가 대답을 했습니다. अनि त्यसपछि चाहिँ अंखेर मैले चाहिँ एक हप्ता मात्रै गर्ने भनेर चाहिँ अंखेर हुन्छ भनेर चाहिँ मैले गरेको थिएँ। अनि हाम्रो पास्टर सालो र अंखेर तपाईहरुलाई चाहिँ अब यसो भेटघाट पनि गर्नेस् अंखेर यसो त्यो सम्झेको कारणले भनेर भन्ठानेको थिएँ। 그런데 박성 교사님께서 11월 제가 10월에 했는데 11월에 한 번 더 해달라는 거예요.